संगीत लाई कम गर्दिन को लागि अनुरोध गर्दछौं। अब संगीत का कुराले एकैछिन थाती राख्छौं प्राविधिक साथीहरू, हामी खेल का कुरा गर्छौं। बदर खिलाड़ी को लागि गरिने सम्मान कि उत्कृष्ट कला को प्रदर्शन त्यसै भएको हुनाले पनि संगीतलाई अलि त्याग गर्दिन को लागि अनुरोध गर्दै यति बेला साच्चै दुवै टिमबाट 101 गतिला प्रतिभाहरू उदाएर अथवा चम्किएर एउटा पहिले नै प्रतिभा एउटा चम्किसकेका व्यक्तित्वहरू पनि हामीले साथ पाएका छौँ। त्यो यो खेलले राखेको छ र युट्युबर साथीहरू हुन्छ भने पनि यो खेलको पुरा भिडियो आफ्नो युट्युबमा राख्न चाहिँ नसुटाउनु होला र अन्य भिडियो गर्ने साथीहरूले पनि कृपया भिडियो गर्नु होला कि यो एउटा यो खेलले साँच्चै तपाईँहरूले युट सफलता धेरै भाइरल बन्छ। यस्ता प्रकारका खेलको भिडियो अहिलेको जमाना तपाईँलाई स्पष्ट थाहा छ, जुन कुरा राम्रो छ त्यो कुरा वास्तै भाइरल भइहाल्छ। भाइरल हुनु पक्कै पनि एउटा राम्रो कुरा हो, राम्रा प्रतिभाहरू भाइरल हुनु जरुरी छ। आजको समयको खाँचो र आवश्यकता पनि त्यही हो। प्रकाश सुनार हुनुहुन्छ उहाँ जर्सी नम्बर 2, जसले एउटा दलको टिमहरू नेपालका कैयौँ ठाउँहरूमा गएर पनि उहाँहरूले सम्मानहरू यति बताउनु भएको छ, यति सफलता उहाँहरूले प्राप्त गर्नुभएको छ, त्यो प्रदर्शनले पनि देखाउनेछ मैले भन्नुभन्दा अझै। गाउँको टिम नेपालमा लगभग राष्ट्रिय स्तरमा नै एउटा सनसनी मचाएको छ, तहल्का मचाएको छ र आज उदुम मचाउने पालो एकपछि फेरि दोस्रो ज्ञानको सुरुवाती समय हो यो त्यस्ता फेरि मात्रै यो दोस्रो ज्ञानको समयको दृश्य पहिलो नम्बर दोस्रो ज्ञानको पहिलो नम्बर जान्छ नियन्त्रणमै थियो र त भन्ने अधिकार छ नि। अर्को नम्बर थप्छ माला रानीले बल त उल्टा अर्कोतर्फ रहेछ, नम्बर चाहिँ अर्को जान्ने मान्छे हो। अनि गएर होइन नम्बर ल्याएर हो छ भएको टाढा थियो नौ माला रानी सात हर्दे बल अर्को नम्बर पनि माला रानीतर्फ थप्पिन्छ अनि पुग्छ एघार माला रानी एघार अनि हर्पे सात माला रानीको नम्बर अहिले जान्छ लक्की नम्बर हो त्यो हर कहीँ पनि नगर्नु होला आयोजक